नमस्कार, यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट, म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मतदातालाई प्रभावित पार्न दलहरू अन्तिम कसरतमा। प्रतिगमन विरुद्ध एक हुनुपर्नेमा सत्ता गठबन्धनका शीर्ष नेताहरूको जोड। एमाले झनै बढायो सक्रियता। निर्वाचनको मुखमा युवा जनशक्ति विदेशी नबाध्य। रोजगारी सिर्जनाबारे दलहरूको एजेन्डा नारामै सीमित। आयोग उदासीन बन्दा प्रवासी नेपाली मताधिकारबाट वञ्चित। यो वर्ष सरदरभन्दा बढी वर्षा हुने मौसम विभागको आकलन। जेठ 18 देखि असोज 14 सम्म मनसुन सक्रिय रहने। सतर्कता अपनाउन विभागको आग्रह। जापान र बेलायत बीच सैन्य सम्झौता। तानाशाही र दबाव बनाउने शक्ति विरुद्ध एक हुने दुवै देशको प्रतिबद्धता। सम्झौताको रुसले गरे विरोध। र ब्याटिङ नचल्दा नेपालले एक दिवसीय क्रिकेटको पहिलो खेल गुमायो। पाहुना टोली जिम्बाब्वे 3 विकेटले विजयी। दोस्रो खेल शनिबार हुने। अब समाचार विस्तारमा। स्थानीय तहको निर्वाचन आउन एक साता बाँकी रहेका बेला सत्ता गठबन्धनका शीर्ष नेताहरू चुनावी सभामा व्यस्त बनेका छन्। बिहिबार चितवनमा सम्बोधन गरेका नेताहरूले आज काठमाडौँमा आयोजित चुनावी सभालाई सम्बोधन गरे, तर उनीहरू बीचको एक आपसमा शङ्का देखिएको छ। चितवन पछि सत्ता गठबन्धनका सबै शीर्ष नेता काठमाडौँको शान्ति बाटिकामा भेला भए। उद्देश्य उही गठबन्धनको साझा चुनावी सभालाई सम्बोधन गर्नु र गठबन्धनकै उम्मेद्वारलाई भोट माग्नु। चितवनमा काङ्ग्रेसमाथि आशंका देखाएका प्रचण्डले काठमाडौँमा समेत शङ्का कायम राखे। रुखले हँसिया हतौडा र हँसिया हतौडाले रुख वा कलममा भोट हाल्न आनाकानी गरे। आजको आवश्यकता पुरा नहुने दाबी समेत गरे। उनले 2 जना मेयरका प्रत्याशीलाई कसैले छोरीका रूपमा र कसैले श्रीमतीका रूपमा प्रचार गरेर महिलाहरूको अपमान गरेको आरोप लगाए। तर काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले प्रचण्डलाई सान्त्वना दिने काम गरे। प्रचण्डले छोरी जन्माउनु र प्रकाशमानले सृजनासँग बिहे गर्नु दोष नभएको भन्दै बचाउ गरे। भरतपुर महानगरको मेयरमा प्रचण्ड पुत्री रेणु दाहाल गठबन्धनको उम्मेद्वार बनेकी छिन्। काठमाडौँमा काङ्ग्रेस नेता प्रकाशमान सिंहकी श्रीमती सृजना सिंहलाई उम्मेद्वार बनाएका छन्। दुवैजनाले परिवारका सदस्यलाई टिकट दिएको भन्दै आलोचना हुँदै आएको छ। त्यसकै जवाब प्रचण्ड देउवाले दिएका हुन्। तर यसपटक देउवाले आफ्नै पार्टीको विपक्षी समूहमाथि असन्तुष्टि देखाए। महाधिवेशनको 80% भन्दा धेरैले अनुमोदन गरेर गठबन्धनको आवश्यकता औँल्याएको उल्लेख गर्दै केही गठबन्धन विरोधी विचार आएको प्रति असन्तुष्टि जनाएका हुन्। किनकि गठबन्धनका चुनावी सभालाई संस्थापन इतरको नेतृत्व गरेका शेखर कोइराला सहितका नेताहरूले बहिष्कारकै नीति लिएका छन्। चितवनको सभामा सहभागी नभएको शेखर पक्ष काठमाडौँमा समेत सहभागी भएन। वरिष्ठ नेता रामचन्द्र पौडेलले समेत गठबन्धन बाँड्न पार्टी भित्रैबाट कसरत भइरहेको आरोप लगाए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने देशमा 2 खाले गठबन्धन बनेको दाबी गरे। आफ्नो गठबन्धनलाई प्रगतिशील भनेका उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको गठबन्धनलाई दक्षिणपन्थी र राजावादीको आरोप लगाए। गठबन्धनको तर्फबाट उम्मेद्वार बनेकी सृजना सिंहले भने आफूले जिते महानगरलाई महाघर जसरी चलाउने दाबी गरेकी छिन्। मूलतः गठबन्धनमा आबद्ध दलहरूले भोट खसाल्न एक साता मात्रै बाँकी रहँदा समेत एकअर्कामाथि आशंका देखाइरहेका छन्। एकअर्काबाटै भोट नआएर चुनाव हारिने डर गठबन्धनमा जबरजस्त देखिन्छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। स्थानीय तह निर्वाचनको रौनक देशभर चलिरहेको छ, तर राजनीतिक दलका शीर्ष नेताको ध्यान चितवनमा मात्रै छ। झनै बिहिबारको चुनाव सभामा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले छोरी रेणु दाहालले चुनाव हारे देश गम्भीर सङ्कटमा जाने बताएपछि अनेक आशंका उब्जिएका छन्। एक रिपोर्ट। बाबाकी प्यारी छोरी रेणुले भरतपुरमा चुनाव हारे देश गम्भीर सङ्कटमा पर्ने चेतावनी दिँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका नेता कार्यकर्तालाई थर्काए।
प्रचण्डको धम्कीबाट थर्कमान बनेका रुखवाला काङ्ग्रेसीहरू अब रेणु दाहाललाई भोट हालेर जिताउनै पर्ने बाध्यतामा परेका छन्, नत्र देश गम्भीर सङ्कटमा पर्ने कुरा जो छ। हालिँदैन हँसी हतौडामा भोट भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ। होइन, यो राष्ट्रको आवश्यकता हो, यो जनताको आवश्यकता हो, यो विकास समृद्धिको आवश्यकता हो, यो लोकतन्त्रको आवश्यकता हो भनेर तपाईँ चितवनवासी जनताले उत्साहपूर्ण ढङ्गले भोट हालेर यो टिम रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई विजयी गराउनु भयो भने म निकै उत्साहित हुनेछु र यो गठबन्धनलाई 10, 15, 20 वर्ष लाने मेरो प्रतिबद्धता हुनेछ। राष्ट्रिय आवश्यकतालाई नजरअन्दाज गर्नुभयो भने दुर्घटनामा जान सक्छ। हुन त देश अहिले पनि गम्भीर सङ्कटमै छ। लोकतन्त्र र संविधान रक्षाका लागि बनेको गठबन्धन आफ्नै परिवारवादको रक्षामा दिलो ज्यान दिएर लागि परेपछि भलाइ हुने कुरै भएन। झन् रेणुकै हार जितमा प्रचण्डले गठबन्धनको भविष्य निर्धारण गरिदिएपछि देउबाले समेत देशको मात्रै होइन आफ्नै पार्टी काङ्ग्रेसको भविष्य समेत सङ्कटपूर्ण देखिरहेका छन्। ठुलो षड्यन्त्र छ, हेर्नुहोस्, यो गठबन्धन टुटाउने षड्यन्त्र छ। यो षड्यन्त्रमा फस्यो भनेदेखिलाई हाम्रो पार्टी पनि खत्तम हुन्छ, उहाँहरूको पनि हो। कुनै पनि हालतमा यो गठबन्धन टुटाउने षड्यन्त्र भरतपुर चित्तवनबाट हुनै सक्दैन, हुँदैन। यो कुरा स्पष्ट हुनुहोस् न। त्यसमा हुनाले भोलि हाम्रो साथको मौका पाइहाल्छ नि, राम्रो काम गर्नुहोस् न, उहाँलाई पछि छोड्नुहोस् भन्नु, हामीलाई सहयोग गर्नु भन्नु नि। अब प्रश्न आउँछ, रेणुले चुनाव हारे कसरी देश सङ्कटमा पर्छ? प्रचण्डले यसको सोझो हिसाब गरेको हुनुपर्छ, किनकि रेणुले चुनाव जिते मात्रै प्रचण्डलाई आफ्नो निर्वाचन क्षेत्रमा पकड जमाउन सजिलो हुनेछ। रेणुलाई हराउन सक्ने काङ्ग्रेसले मात्रै हो। उनलाई भोट नदिने काङ्ग्रेसले आगामी संसदीय निर्वाचनमा प्रचण्डलाई समेत भोट दिने छैनन्। त्यसपछि गठबन्धन टुट्नेछ। यसले भविष्यमा समेत सरकार बनाउने देउबाको सपना पुरा हुने छैन। सारमा एजेन्डाको नेतृत्व गरे पनि माओवादी अहिले तेस्रो शक्तिका रूपमा खुम्चिएको छ। आगामी निर्वाचनमा माओवादी एमालेतिर ढल्किए एमाले पहिलो र काङ्ग्रेसतिर ढल्किए काङ्ग्रेस पहिलो हुने अवस्था छ। फलत धम्काएर थर्काएर जसरी पनि छोरीलाई जिताउन प्रचण्ड अघि बढेका हुन्। तर केन्द्रकै निर्णयमाथि अटेरी गरी बागी उम्मेदवारी दिएका जगन्नाथ पौडेलका कारण गठबन्धनकी आधिकारिक उम्मेद्वार रेणु सङ्कटमा परेकी छिन्। मेरो पक्षमा चाहिँ जनमत गर्दो छ। म त 100% विश्वस्त छु र उहाँहरू पनि विश्वस्त भएर उहाँको रियाक्सन यसरी आएको यस्तो मान्छु। भरतपुर महानगरमा रेणु दाहालले गरेका काम चर्चा गर्न लायक नै छन्। अन्य महानगरको दाँजोमा रेणुको प्रगति देखिएको पनि छ। तर एउटा मेयर पदका लागि बहालवाला प्रधानमन्त्री र 2 पूर्व प्रधानमन्त्रीको चितकारले गम्भीर सङ्केत गरेको छ। राजनीतिक धारको नेतृत्व गरेका व्यक्तिले सम्भावित परिणामको आकलन गरेरै बोलेका हुन् कि भन्ने सम्भावनामाथि पनि शङ्का गर्न सकिन्छ। मूलत सत्ताको नेतृत्व गरेको काङ्ग्रेसबाटै भागी परेकाले प्रचण्डले आशंका गरेका हुन्। यसर्थ शङ्काले लङ्का खान्छ भने चाहिँ आशंकाले गठबन्धन नखाला भन्न सकिन्न। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भोट माग्ने नैतिक आधार नै नरहेको दावी गर्नुभएको छ। प्रजातान्त्रिक विचार समाजले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले गत 5 वर्षमा नेपाल कम्युनिस्ट पार्टीका विभिन्न घटकहरूले गरेको उपलब्धिको बारेमा जानकारी गराउनु पर्ने पनि बताउनु भयो। महामन्त्री थापाले 2074 साल यताको 5 वर्ष कम्युनिस्टले सरकार चलाएको र यो समय खेर फालेको आरोप समेत लगाउनु भयो। 2074 देखि 2079 सालसम्मको जिम्मा नेपाल कम्युनिस्ट पार्टीले नै पाएको। नेपाल कम्युनिस्ट पार्टीले नै आज 79 सालको चुनाव गराउनु पर्थ्यो, सङ्घको चुनाव, प्रदेशको चुनाव, स्थानीय चुनाव। र यो 5 वर्षभित्र उसले केही उपलब्धिहरू गरेको उपलब्धिहरूको आधारमै नेक्स्ट इलेक्सनमा जानु पर्थ्यो। 2079 सालको चुनाव आज जुन मुद्दाहरूमा चुनाव लडिँदैछन् यी मुद्दाहरू हुनुपर्ने नै होइन। त्यस कारणले गर्दा यो 5 वर्ष खेर गयो भन्ने हाम्रो आफ्नो ठम्याइ पनि हो र हामी जनताको बिचमा पनि 5 वर्ष खेर फाल्नेले त्यो 5 वर्ष खेर किन फालेको भन्ने कुराको जवाफ नदिइकन, क्षमा एकपटक नमागिकन, माफीको याचना नगरिकन जनताको बिचमा एक प्रकारले भन्यो भने मत माग्ने नैतिक आधार पनि छैन भन्ने नेपाली काङ्ग्रेसको हाम्रो आफ्नो ठम्याइ। महामन्त्री थापाले अबको 5 वर्ष नेपाली काङ्ग्रेसलाई सबै तहको सरकारको जिम्मा दिनुपर्ने बेला भएको पनि बताउनु भयो। महामन्त्री थापाले यसपटकको स्थानीय निर्वाचनमा काङ्ग्रेसबाट जित्ने सदस्यहरूले
स्रोत र साधनको अपचलन नगर्ने दाबी समेत गर्नुभयो। काठमाडौँ महानगरपालिकामा यति बेला वैकल्पिक भनिएका दलका र स्वतन्त्र उम्मेदवारको चर्चा बढ्दै गएको छ। अर्थात् परम्परागत दुई शक्ति एमाले र काङ्ग्रेस बीचको प्रतिस्पर्धामा मेयर पदका लागि उम्मेदवारी दिएकी विवेकशील साझाकी उम्मेदवार समीक्षा बास्कोटा र स्वतन्त्र उम्मेदवार बालेन शाह खरो रूपमा अघि आएका छन्। एक रिपोर्ट। स्वतन्त्रबाट काठमाडौँ महानगरमा उम्मेदवारी दिएका बालेन शाह उर्फ बालेन्द्र शाह अहिले सामाजिक सञ्जालको चर्चाको केन्द्रमा रहेका छन्। पेसाले इन्जिनियर र रुचिले र्यापर उनलाई समर्थन गर्नेको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। विगतका केही वर्ष काठमाडौँ महानगरपालिकाको विकास र समृद्धिको खोजी र अनुसन्धान नै गरेर अघि बढेका उनका योजनालाई जनताले पनि निकै मन पराएका छन्। सामाजिक सञ्जालमा हाई हाई भएका उनले मतदातासम्म पुग्न घर दैलो कार्यालय समेत युद्ध स्तरमा अघि बढाएका छन्। मतदाताका घर आँगनमा पुग्दा समेत राम्रो प्रतिक्रिया पाएर हौसिएका उनलाई 20 लाख जनसङ्ख्या भएको काठमाडौँमा 3 लाख मात्र मतदाता रहनु चुनौतीपूर्ण देखिएको छ। अर्थात् परम्परागत प्रतिस्पर्धीको ठूलो मत काट्ने अवस्थामा भए पनि उनी जित्ने नै अवस्थामा भने छैनन्। मतदाता नामावली अरूतिर नै भएर काठमाडौँमा बसोबास गर्नेहरूको ठूलो संख्या हुँदा सामाजिक सञ्जालमा छाए पनि उनले जित्ने हैसियत भने निर्माण गर्न सकेका छैनन्। एकातर्फ कार्यकर्ताबाट उठाएको लेबी समेतको ठूलो रकम खर्च गर्न सक्ने दलहरूका बीच बालेनको एक्लो खर्च कति टिक्छ यो प्रश्न पनि अहम बनेको छ। त्यस्तै राजनीतिक दलहरूको घर दैलोमा प्रत्येक टोल र वडामा नयाँ अनुहार थपिने भए पनि बालेनको सबै स्थानमा एउटै अनुहार पुग्ने गरेको छ। देशमा रहेको बहुदलीय राज्य व्यवस्थामा टेकेर निर्वाचित हुने अनि त्यसैलाई नमान्ने कसरी हुन्छ भन्ने प्रश्नका बीच यही जालोमा बेरिएको संयन्त्रमा बसेर बालेन एक्लैले कायापलट गर्न सक्नेमा पनि मतदाता विश्वस्त देखिँदैनन्। जसले देखिएको भिड केवल चर्चाभन्दा माथि नउठ्नेमा उनी स्वयं प्रष्ट छन्। तर राजनीतिक दलहरूप्रतिको वितृष्णाको सिङ्गो मानक आफू भएको हो कि भन्ने भ्रमले भने उनी केही हौसिएका पनि छन्। आफ्नै कार्यालयमा कुनै जस्तै पार्टीका मान्छे भयो भने आफ्नो पार्टीको भए कारबाही गर्न नसकिने स्थितिहरू धेरै नगरपालिकाहरूमा देखिन्छ। अथवा विरोधी पार्टीका भयो भने जे राम्रो काम गरे पनि त्यो पार्टीलाई विरोध नै गर्नुपर्ने जस्तो देखिँदाखेरि यो सिन्डिकेटलाई ब्रेक गर्नलाई चाहिँ स्वतन्त्र व्यक्ति त्यो पोजिसनमा पुग्यो भने उसको लागि आफ्नो पार्टी भन्ने पनि हुँदैन, अर्काको लागि अर्को पार्टी भन्ने पनि हुँदैन, कसैलाई विरोध पनि गर्न पर्दैन, कसैलाई बिना कारण समर्थन पनि गर्न पर्दैन र काम मात्रै गर्न सक्छ। उसले राजनीतिभन्दा विकास गर्न सक्छ भनेर मुख्यतः वैकल्पिक शक्ति भनिएका दलहरूबाट र स्वतन्त्रबाट उम्मेद्वारको राजनीतिक स्थायित्वमाथि पनि प्रश्न उठ्ने गरेको छ। उम्मेदवारीमा बढ्दो युवा आकर्षणको स्रोत बनेकी रन्जु दर्शनाले गत निर्वाचनमा 23,439 मत प्राप्त गरेकी थिइन्। अस्वाभाविक लाग्ने यो मत संख्याले धेरै युवालाई उत्साहित गरे पनि उनी स्वयं यो 5 वर्ष पनि राजनीतिमा टिक्न सकिनन्। अहिले विवेकशील साझाबाट मेयरमा समीक्षा बास्कोटाले उम्मेदवारी दिएकी छिन्, तर पार्टीभित्रको आन्तरिक कलहले उनलाई अप्ठ्यारो पारेको छ। अघिल्लो पटक प्रदेशसभा सदस्यमा काठमाडौँबाट चुनाव लडेकी समीक्षा यसपटक फेरि मेयरमा आएको भन्दै पार्टीभित्रको एउटा समूह उनको विपक्षमा लागिरहेको छ। समीक्षाका सवालमा विवेकशील साझा एक ढिक्का छैन। यसलाई हेर्दा पार्टीभित्रको अन्तर्घात उनले बिहोर्नु पर्ने देखिन्छ। यसरी चर्चामा रहेर पनि उनी जित्ने वा टक्कर नै दिने अवस्थामा देखिएकी छैनन्। यसरी जित्ने आधार कम बन्दै जाँदा नजित्नेलाई किन मत दिने भन्ने मतदातामा विकास भएको धारणा समेत चर्चित अनुहार चर्चामै सीमित बन्ने गरेका छन्। हामी संसारका विभिन्न ठाउँमा गएर काम गर्न सक्षम नेपाली छौँ। हार्वर्ड विश्वविद्यालय र अक्सफोर्ड विश्वविद्यालयमा हाम्रा यहाँका नेपालीहरू गएर प्रोफेसर हुने, नासामा गएर साइन्टिस्ट हुने, अनि महानगरको मेयर हुन चाहिँ 25 वर्ष या कति वर्ष पार्टीको लिगेसी नै बोकेर आउनुपर्ने। तपाईँ परिवर्तनको कुरा गर्नुहुन्छ भने तपाईँ र मैले मत परिवर्तन गर्न जरुरी छ कि छैन? कुनै पनि कुरामा नियमिततामाथि क्रमभङ्गता गर्न त्यति सजिलो छैन। जुन कठिनाई काठमाडौँ महानगरको नेतृत्वमा पनि चर्चित भनिएकाहरूले बेहोरिरहेका छन्। परिवर्तन र नयाँ अनुहारका बारेमा व्यापक बहस गर्ने काठमाडौँका मतदाताले अन्ततः पुरानै अनुहार रोज्ने गरेका प्रशस्त उदाहरणहरू छन्। फलत चर्चित भनिएकाहरू केवल भोट काट्ने अस्त्रका रूपमा मात्र सीमित हुने गरेका छन्। यद्यपि नयाँ अनुहारले प्राप्त गर्ने मत संख्याले भने राजनीतिक दलहरूमा पनि उम्मेदवारी चयनमा चुनौती थपिदिने गरेको छ, जसलाई सकारात्मक उपजकै रूपमा लिन सकिन्छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार।
स्थानीय तह निर्वाचन नजिकिएसँगै चुनावी सरगर्मी वात्तै बढेको छ। राजनीतिक दलका नेता कार्यकर्ता उम्मेद्वारका घर घरमा पुगेर भोट माग्न व्यस्त छन्, तर हरेक राजनीतिक दलको घोषणापत्रमा अटेका युवा मतदाता भने चुनावको मुखैमा विदेशिन बाध्य छन्। एक रिपोर्ट। यही साता स्थानीय तहको निर्वाचन हुँदैछ। राजनीतिक दल र उम्मेद्वारहरू आश्वासनको पोको बाँड्दै मतदाताको घर घर पुगिरहेका छन्। प्रत्येक राजनीतिक दल र उम्मेद्वारको घोषणापत्रमा युवा र रोजगारीको विषय नसमेटिएको सायदै नहोला, तर नेताहरूको चुनावी घोषणापत्र कागजी खोस्टो भन्दा दुई छाकको जोहो गर्नकै लागि देश विकासको मेरुदण्ड मानिएका युवा जनशक्तिलाई भने यो चुनावले रोक्न सकेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक सयौं युवा विदेशी रहेका छन्। मुलुक निर्वाचनमय बनिरहँदा आफ्नो रोजीरोटीको खोजीमा युवाहरू विदेशी न बाध्य छन्। मुलुकको शासन व्यवस्था फेरियो, राज्य सञ्चालनको पद्धति फेरियो, सिंहदरबार गाउँ गाउँमा पुग्यो, तर दुई छाक टार्नकै लागि खाडी मुलुक जानुपर्ने आम नेपाली युवाको बाध्यता भने फेरिएन। चुनाव ताका जति नै योजना र प्रतिबद्धता गरे पनि नेताहरूले त्यो चुनावसम्म मात्र सीमित गर्ने हुँदा विदेश नै विकल्प भएको युवाहरू बताउँछन्। चुनावको बेला अब जुन सरकार आए पनि युवालाई गरिन्छ, सबै उसलाई गरिन्छ भन्नुहुन्छ, तर गर्नुहुन्न। तर हामी खाडीतिर दौड्नै पर्छ। गर्छन्, चुनाव आउन्जरी गर्छन्, त्यसपछि कहाँ जान्छन्, 5 वर्ष हराउँछन्, त्यहाँ आउँछन्, अब आउन लाग्छन्। त्यस्तो नेताहरूले अहिले मात्रै भन्ने हुन्, गर्ने चाहिँ होइनन्। त्यो गर्न लाग्यो भने नि खुट्टा मात्र तान्छ नेताहरूले, आफू मात्रै हानि हुन् नेताहरूले। नेपालका सबै जो आए पनि सबै भ्रष्टाचारी नै रहे, त्यही कारणले केही गर्न चाहिँ कसैले पनि सक्दैन। म मात्रै होइन, एज कसैले पनि सक्दैन नेपालमा। सबभन्दा पहिला कसैमा फेसिलिटी नै छैन, अलिकति अनुदान हुन्छ नि, कसैमा लगानी गरेर डुब्नेतिर मात्रै छ कि, त्यही भएर केहीमा पोसिबलै छैन जस्तो लाग्छ मलाई। मुलुकभित्रै बसेर केही गर्छु भन्ने आँट भए पनि व्यवहार त कठिन छ। लामो समय विदेश बसेर फर्केकाहरू पनि आफूले विदेशमा सिकेको सिपलाई मुलुकभित्रै सदुपयोग गर्ने अवस्था अझै बनिसकेको छैन। त्यसैले विदेशिनु नै उचित ठानेर पुनः नेपाल भन्दा विदेश नै रोज्छन् नेपाली युवा। आफ्नो घर परिवार छाडेर 7 समुद्र पारी जानु रहर भन्दा पनि बाध्यता भएको उनीहरू बताउँछन्। चुनाव छ, साथीभाइहरू छन्, हामीले नै पोलिटिक्स होइन गरौँ बसौँ भन्ने हुन्छ, तर आफ्नो बाध्यता जानैपर्छ कामको। जुन हाम्रो योग्यता छ, जुन हाम्रो चाहिँ हामीसँग सिप छ, त्यो अनुसार हामीलाई काम रोजगार दिनु पर्यो। सरकार रोजगार दियो भने हामी बाहिर जाँदैन, हामी नेपालमै गर्छौँ होइन। आफ्नो ठाउँमा सबै आफ्नो परिवार होइन, साथीभाइ, आफ्नो देश, आफ्नो माटो, जसलाई पनि मन लाग्छ आफ्नो बसौँ भन्ने, बाहिर गएर काम गरौँ, अर्का जाउँ भन्ने त हुँदैन। त्यस्तो माहौल मिल्यो भने पछि आएर फर्केर आफ्नो केही गरौँ, यहीँ गर्छौँ, अब गर्ने उसमा छु। वैदेशिक रोजगारको लागि बाहिर त्यही हो, कृषि सम्बन्धी हो आफ्नो, त्यही सिप सिकेर यता आएर के गर्छु भनेर सोचिरहेको छु म। अब यहीँ रोजगार केही दिन सक्यो भने त केही गर्थे नि त यहीँनिर। त्यसमा केही छैन, आफ्नो सिप नि छैन, पढाइ नि छैन भनौँ न। हजुर। अब 5 वर्ष अब पछि फर्केर आएर चाहिँ जस्तो गाउँमा अहिले चुनावको लागि भोट पनि मागिरहेको छ नि त, अनि तपाईँ भोटै नहाली जाँदै हुनुहुन्छ। त्यसको लागि आफू छुट्टीमा आएको थिएँ म, त्यही भएर अब 1 महिना कटिसक्यो, त्यही भएर जान लाग्यो। त्यहाँ पहिला पनि त्यहीँ गर्नुभएको? हजुर। अध्ययन र रोजगारीका लागि हरेक दिन झन्डै 1500 को हाराहारीमा नेपाली विदेशिन्छन्। यो क्रम कोरोना कालपछि झन बढेको छ। चालु आर्थिक वर्षको 8 महिनामा झन्डै 4.5 लाख सर्वसाधारण रोजगारीको खोजीमा विदेशिएका छन्। देशको भाग्य र भविष्य निर्धारण गर्ने निर्वाचन प्रणालीमा धेरै मतदाता मतदानबाट वञ्चित छन्। विदेशमा रहेका नेपालीले चुनावमा सहभागी हुन पाउने अर्थात् भोट हाल्ने विषय लामो समयदेखि बहसमा सीमित छ। मुलुक स्थानीय तह निर्वाचनको सङ्घारमा छ। चुनावी प्रतिस्पर्धामा होमिएका उम्मेद्वारहरू विकास र समृद्धिको ठुलो सपनासहित नागरिकको घर दैलोमा पुगेर मत मागिरहेका छन्। तर विडम्बना, आम सर्वसाधारण भने हातमुख जोड्नकै लागि विदेशिनु पर्ने बाध्यता अझै जारी छ। यसतर्फ ती नेतृत्वहरूको ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
वर्ष सरदरभन्दा बढी वर्षा हुने आकलन गरेको छ। आज काठमाडौँमा आयोजित मनसुन सिजनको हावापानी आकलन कार्यक्रममा विभागले यस वर्ष सरदरभन्दा बढी वर्षा हुने आकलन गरिएको जनाएको हो। विभागको आकलन अनुसार आगामी जेठ 18 देखि असोज 14 गतेसम्मको 4 महिनाको मनसुन सिजनमा देशका अधिकांश स्थानहरूमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको छ। अब आउने मनसुन सिजनमा यो वर्षाको आकलनमा नर्मलदेखि एबोभ नर्मल प्रेसिपिटेसन हामीले आकलन गरेका छौँ। प्रदेश नम्बर 1 का उत्तरी भूभाग, मध्य प्रदेश र बागमती प्रदेशका दक्षिणी भूभागहरूमा चाहिँ सरदर वर्षा हुने अनुमान गरिएको छ भने बाँकी स्थानहरूमा चाहिँ एबोभ नर्मल रेनफल हुने आकलन गरिएको छ। जल तथा मौसम विज्ञान विभागले यो वर्ष सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेकोले बेलैमा सचेत रहन आग्रह समेत गरेको छ। आगामी मनसुन सिजनमा प्रदेश 1 को उत्तरी भूभाग, मध्य प्रदेशको अधिकांश भूभाग र बागमती प्रदेशका दक्षिणी भूभागहरूमा सरदर वर्षा हुने सम्भावना 35 देखि 45% रहेको र बाँकी भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35 देखि 65% रहेको विभागले जनाएको छ। अब बाँकी समाचार। रौतहटमा भएको बम विस्फोटका अभियुक्त मोहम्मद अफ्ताब आलमलाई थुनामुक्त गर्न सर्वोच्च अदालतले अस्वीकार गरिदिएको छ। आलमको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश द्वय सुषमलता माथेमा र नहकुल सुवेदीको संयुक्त इजलासले आलमलाई थुनामुक्त गर्न अस्वीकार गरेको हो। सर्वोच्चले आज आलमको रिटमा सुनवाई गर्दै रौतहट जिल्ला अदालतको आदेश सदर गरेको छ। जिल्ला अदालतको आदेश विरुद्ध आलम उच्च अदालत जनकपुरको वीरगञ्ज अस्थायी इजलासमा पुगेका थिए। वीरगञ्ज अस्थायी इजलासले पनि जिल्ला अदालतको पूर्वपक्षका लागि थुनामा राख्न दिएको आदेश सदर गरेको थियो। जिल्ला र उच्च अदालतको आदेश उल्ट्याई साधारण तारिखमा छाड्ने आदेश माग्दै आलम सर्वोच्च अदालत पुगेका थिए। अब पालो आर्थिक समाचारको। नेपालको पुँजी बजार निरन्तर ओह्रालो लाग्न थालेपछि निजी क्षेत्र सक्रिय बनेका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आज पुँजी बजार सम्मेलन नै आयोजना गरेर नियामकका प्रमुखलाई एकै मञ्चमा उतार्यो, जसले बजार सुधारको अपेक्षा गरिएको छ। नेपाली शेयर बजारमा यति बेला निरन्तर गिरावट आइरहेको छ। करिब 9 महिना यतादेखि बजार घट्दो क्रममा छ। पुँजी बजारलाई सकारात्मक समाचारले पनि प्रभाव पारेको छैन। वित्तीय प्रणालीमा तरलता दबाव र चर्को ब्याज दरका कारण बजारमा प्रभाव परिरहेको छ। बजार निरन्तर घट्दा आम लगानीकर्ताको मनोबल झन कमजोर हुँदै गएको छ। आम लगानीकर्ताको मनोविज्ञान सकारात्मक हुन नसक्दा बजारले गति लिन सक्दैन। निरन्तर घटेको बजारमा लगानीकर्ताको मनोभावना सकारात्मक बनाउन निजी क्षेत्र सक्रिय बनेको छ। नेपाल उद्योग वाणिज्य महासंघले शुक्रबार पुँजी बजार सम्मेलनकै आयोजना गर्यो, जसमा विशेष गरेर केन्द्रीय बैंक, धितोपत्र बोर्ड, नेप्से र पुँजी बजारमा चासो राख्ने लगानीकर्ताहरू र विज्ञ पनि सामेल थिए। कार्यक्रममा राष्ट्र बैंकका डिप्युटी गभर्नर बमबहादुर मिश्रले शेयर बजारमा पछिल्लो समय उतार चढाव आएकाले बजारमा सबै क्षेत्रको अपरिपक्व पुँजी लगानीको आवश्यकता रहेको बताए। बजार परिपक्व नभए पुँजी बजार माथि जान नसक्ने धारणा उनको छ। यो क्यापिटलाइजेसन भन्दै गर्दाखेरि त्यो ओसिलेसनमा चाहिँ हु आर मोस्ट इम्प्याक्टेड भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसका लागि पनि जानुपर्ने विषय के हो भन्दाखेरि यो चाहिँ नि इन्क्लुजनको कुरा हो, अघि मार्केटमा जानकारीको कुरा हो, इन्फर्मेसन टेक्नोलोजीको कुरा हो, त्यो टेक्नोलोजी चलाउन सक्ने मान्छेहरूको कुरा हो र 51,50,000 मध्ये कतिजनाले चाहिँ आफ्नो तरिकाले चाहिँ स्वचालित किसिमबाट यो भनौँ न पुँजी बजारको कारोबारमा भाग लिन सक्छन् भन्ने कुरा हो। त्यस्तै नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर कार्कीले ब्रोकर कम्पनीको संख्या पुनरावलोकन गर्न जरुरी रहेको बताए। उनले ब्रोकर कम्पनीको संख्या पुनरावलोकन गर्ने विषयमा सबैसँग छलफल गरेर अध्ययन भइरहेको जानकारी गराए। उनले रियल क्षेत्रका कम्पनीहरूलाई पनि नेप्सेमा ल्याउनका लागि आवश्यक गृहकार्य भइरहेको जानकारी गराए। वास्तवमा चाहिँ जति वेल इन्फर्म चाहिँ इन्भेस्टर हुनु पनि जरुरी छ। त्यसको लागि सचेतनाका कार्यक्रमहरू हामीले डिजिटल माध्यमबाट अरू मिडियाको माध्यमबाट विभिन्न चाहिँ डिस्कसन ग्रुपहरू बनाएर विज्ञहरूबाट कसरी हुन्छ त्यसलाई अझै
बढाउनु पर्ने जरुरी छ। त्यस्तै नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले 2 महिनाभित्र विदेशमा रहेका नेपाली श्रमिकले साधारण सेयर आइपिओमा कोटा दिने व्यवस्था गर्ने आश्वासन लगानीकर्तालाई दिए। उनले आइपिओमा कोटा दिन कार्यविधि बनिसकेकाले मन्त्री परिषदबाट पास हुने बित्तिकै लागू गरिने जानकारी गराए। हामीले उचित उदाहरणबाट, एकदम प्रबल उदाहरणबाट, त्यसकारण चाहिँ मैले नेप्सेको सिओ साहबलाई भनेको छु, पहिलो दोस्रो जुन हाम्रो बुक बिल्डिङ प्रोसेस हुन्छ त्यो यति फेयर र यति ट्रान्सपेरेन्ट हुनु पर्यो र त्यसमा हाम्रो भ्यालुएसनको मेकानिजमलाई हामीले भ्यालिडेसन गर्ने जुन तरिका हुन्छ त्यो तरिका यति रोबस्ट हुनु पर्यो, यति फेयर हुनु पर्यो कि यो नेगेटिभ न्यारेटिभलाई हामीले पोजिटिभ न्यारेटिभमा बदल्न सकौँ। त्यसपछि यसले एउटा बजारमा एउटा फड्को मार्नेछ। अहिले बजार यसरी प्रताडित हुनुमा पुँजी बजार विरोधी नीतिहरू नै प्रमुख रूपमा जिम्मेवार रहेका छन्। विशेष गरी केन्द्रीय ब्याङ्कले एकपछि अर्को गरी पेल्ने नीति अख्तियार गरेपछि बजार तल झर्ने क्रम सुरु भएको हो। यता पी रेसियो हेर्दा सेयर भाउहरू निकै सस्तो भइरहेका छन्, तर लगानीकर्ताले सेयर भने किन्न सुरु गरेका छैनन्। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जापान र बेलायतबीच सैन्य सम्झौता भएको छ। यस सम्झौताबारे कुरा गर्दै बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले बेलायतले तानाशाही र दबाव बनाउने शक्तिहरू विरुद्ध अन्य देशहरूसँग काम गर्ने बाचा गरिएको जानकारी दिएका छन्। बेलायतका प्रधानमन्त्रीले आफ्ना जापानी समकक्षी फुमियो किसिदासँग संयुक्त सैन्य अभ्यासको घोषणा पनि गरेका छन्। उनीहरूले विपद उद्धारका लागि दुवै देश मिलेर काम गर्ने पनि सहमति जनाएका छन्। जापान र कुनै पनि युरोपेली देशबीच यस्तो खालको सहमति भएको यो पहिलो सम्झौता हो। रुसले युक्रेनमा गरेको आक्रमणको जापान र बेलायतले निन्दा गर्दै आएका छन् र यो सैन्य सम्झौतालाई सोही सोचमा आधारित रहेर गरिएको नयाँ साझेदारीका रूपमा हेरिएको छ। अब पालो खेल समाचारको। नेपाली क्रिकेटको परम्परागत समस्या रहँदै आएको ब्याटिङले आजको खेलमा पनि निरन्तरता पाएको छ। जिम्बाब्वे एसँग 3 श्रृङ्खलाको टी20 सिरिज बराबरी गरेपछि आश देखाएको नेपाली क्रिकेट टोलीले त्यसको 2 दिन बित्न नपाउँदै त्यही टिमसँग एक दिवसीय क्रिकेटमा भने हार बेहोरेको छ। एक रिपोर्ट। बुधबार अन्तिम टी20 खेलमा जिम्बाब्वे एको टोलीले नेपाललाई 137 रनको लक्ष्य दिएको थियो, जुन खेलमा शानदार ब्याटिङ गर्दै नेपालले जित पनि हात पार्यो। सोही टिम विरुद्ध शुक्रबार नेपालले पनि 137 रनकै लक्ष्य प्रस्तुत गर्यो, तर फर्मेट भने थियो एक दिवसीय क्रिकेटको। त्रिवेणी क्रिकेट मैदानमा भएको पहिलो एक दिवसीय खेलमा नेपाल पाहुना टोली जिम्बाब्वे एसँग 3 विकेटले हार्न पुग्यो। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 31 ओभर खेलेर दिएको 137 रनको लक्ष्य जिम्बाब्वेले 24 ओभर बाँकी छँदै 7 विकेटको क्षतिमा पुरा गर्यो। जिम्बाब्वेका लागि इनोसेन्ट कियाले अभिजित रहँदै 48 रन जोड्दा सेफास जुआओले 32 रनको योगदान गरे। त्यस्तै ब्रान्ड इभान्स 17 रन जोडेर अभिजित रहँदा रोया कियाले 14 रन बनाए। नेपालका लागि कप्तान सन्दीप लामिछाने र करण केसीले समान 2-2 तथा सोमपाल कामी र सागर ढकालले समान 1 विकेट लिए। सधैँझै कमजोर रहने नेपालको ब्याटिङ आजको खेलमा पनि जारी नै रह्यो। सोमपाल कामी 30, करण केसी 25, कुशल भुर्तेर 19 र दिपेन्द्र सिंह ऐरीले 18 रन बनाउनु बाहेक अन्य 6 खेलाडीले दोहोरो अङ्क छुन पनि सकेनन्। नेपालको ब्याटिङलाई धराशायी बनाउन जिम्बाब्वेका ब्रान्ड इभान्सले 8.3 ओभर बलिङ गर्दै 27 रन खर्चेर 4 विकेट लिए। त्यस्तै भिक्टर, ब्रान्डन मातुभा र सेफासले समान 2-2 विकेट लिन सफल भए। जिम्बाब्वेले 3 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। दोस्रो एक दिवसीय खेल शनिबार हुनेछ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारी स्वरूप नेपालले जिम्बाब्वे एसँग खेल खेलिरहेको छ। अब मौसम सम्बन्धी जानकारी।
मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। मतदातालाई प्रभावित पार्न दलहरू अन्तिम कसरतमा, प्रतिगमन विरुद्ध एक हुनुपर्नेमा सत्ता गठबन्धनका शीर्ष नेताहरूको जोड, एमाले झनै बढायो सक्रियता। निर्वाचनको मुखमा युवा जनशक्ति विदेशी नबाध्य, रोजगारी सृजनाबारे दलहरूको एजेन्डा नारामै सीमित, आयोग उदासीन बन्दा प्रवासी नेपाली मताधिकारबाट वञ्चित। यो वर्ष सरदरभन्दा बढी वर्षा हुने मौसम विभागको आकलन, जेठ 18 देखि असोज 14 सम्म मनसुन सक्रिय रहने, सतर्कता अपनाउन विभागको आग्रह। जापान र बेलायत बीच सैन्य सम्झौता, तानाचाही र दबाव बनाउने शक्ति विरुद्ध एक हुने दुवै देशको प्रतिबद्धता, सम्झौताको रुसले गर्यो विरोध। र ब्याटिङ नचल्दा नेपालले एक दिवसीय क्रिकेटको पहिलो खेल गुमायो, पाहुना टोली जिम्बावे 3 विकेटले विजयी। दोस्रो खेल शनिबार हुने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।